हरे कृष्ण। एकपटक एकजना गुरुले आफ्नो शिष्यलाई भन्नुभएछ कि सबैको पालनकर्ता त भगवान् हुनुहुन्छ भनेर भन्नुभएछ। त्यस पछाडि शिष्यलाई त्यो कुरा अलिकति डाउट लागेछ, होइन, उहाँलाई अलिकति विश्वास नलागेछ। त्यस पछाडि ती शिष्य चाहिँ एउटा जङ्गलको माथि रुखको टुप्पामा गएर बसेछन्। अब म पनि हेर्छु कि भगवान्ले साँच्चै नै गर्नुहुन्छ कि हुन्न भनेर। त्यस पछाडि त्यो जुन चाहिँ त्यो ठाउँमा चाहिँ त्यहाँ राजा आउँछन् वनभोजको लागि आएका हुन्छन्। र ती राजा आउने क्रममा चाहिँ ती राजालाई एउटा खबर के प्राप्त हुन्छ भन्दाखेरि त्यहाँ डाकुहरू आउँदैछन् भन्ने खबर हुन्छ। त्यो खबर प्राप्त भइसके पछाडि ती राजाले जुन बनाएका व्यञ्जनहरू थिए तिनलाई यथावत राखेर चाहिँ ती राजा त्यहाँबाट निस्कन्छन्। निस्किसके पछाडि के हुन्छ भन्दाखेरि ती डाकुहरू त्यहाँ आइपुग्छन्। त्यहाँ आइसके पछाडि उनीहरूले त्यहाँ धेरै त्यस्ता व्यञ्जनहरू देख्छन्। ओहो, यस्तो मिठो मिठो व्यञ्जनहरू, आहा, पक्कै पनि यो राजाले बनाएको हुनुपर्छ। तर ए पख त पख, राजाले त बनाए तर के यो तिनीहरूको योजना त होइन? अब हामीलाई मार्नको लागि हामीलाई खोज्न त उनीहरूलाई गाह्रो गाह्रो हम्मी हम्मी पर्छ। त्यस कारणले उनीहरूको यो योजना हुनसक्छ कि हामीले केही त्यस्ता परिकारहरू बनाऊ। त्यस पछाडि त्यो परिकार खाइसके पछाडि ती डाकुहरूले तिनीहरू नष्ट हुन्छन्, तिनीहरू मर्छन्। यस्तो योजना पो बनाएका हुन् कि? पक्कै पनि तिनीहरूले कहीँ बसेर हामीलाई हेरिरहेका छन् कि कहीँबाट? ए हेर त हेर, कोही हुनसक्छ यहाँ, होइन, कोही न कोही त्यस्तो गोप्य मान्छे उनीहरूले पक्कै पनि यहाँ राखेको हुनुपर्छ भनेर उनीहरू खोज तलास गर्छन्। खोज्दाखेरि उनीहरूले माथि रुखमा त्यो व्यक्तिलाई देख्छन्। त्यो व्यक्तिलाई देखिसके पछाडि उसलाई ए तिमी तल झर तल भनेर उसलाई चाहिँ तल झर्नको लागि चाहिँ आदेश दिन्छन् र ऊ तल झर्छ। ऊ तल झरिसके पछाडि उसले चाहिँ उसलाई ती डाकुहरूले के गर्छन् त त्यहाँको राइस दाल सब्जी पनिर सब चाहिँ के गरिदिन्छन् त खुवाउँछन्। खुवाउँदाखेरि होइन होइन म खाँदिनँ भनेर उसले भन्छ। तर उसलाई चाहिँ ती डाकुहरूले खुवाउँछन्। किन खुवाउँछन् त भन्दाखेरि त्यो चाहिँ जुन खानामा चाहिँ विष छ कि छैन भनेर चाहिँ टेस्ट गर्नको लागि चाहिँ उनीहरूले त्यसलाई चाहिँ निमित्त बनाएका हुन्छन्, होइन। सो अन्तिममा चाहिँ उसले जुन खान्न भगवान्ले मलाई कसरी खुवाउनु हुँदो रहेछ, यो चाहिँ कहाँ पो यत्तिकै गफ गरेर हुन्छ, होइन, सबै कुरा भगवान्ले कहाँ हेर्नुहुन्छ भन्ने जुन उहाँ उसको अहम छ त्यो अहम त्यहाँबाट उसको तोडिन्छ र ऊ गुरुथिम गएर उसले क्षमा याचना गर्छ। हेर्नुहोस्, भनेको मतलब हामी पनि यसो हेरौँ, हामीले चाहिँ जीवनमा हामीले देख्न सक्छौँ कि यत्र चाहिँ जनावरहरू छन्, जीव जन्तु छन्, यसलाई कसले पालिरहेको छ त वास्तवमा? यसलाई भगवान्ले त पालिरहनु भएको छ, हामीले त केही दिएका छैनौँ, होइन, ओके, नभन्नुहोस् त। भनेको मतलब सबै कुराहरू चाहिँ के गर्नुभएको छ त भन्दाखेरि भगवान्कै निरीक्षणमा अथवा भगवान्कै कृपाको कारणले मात्र भइरहेको छ। भगवान्को कृपा बिना हामी केही पनि गर्न सक्दैनौँ। यो पृथ्वी, जल, अग्नि, वायु, आकाश, यो सबै कसले दिनुभएको भन्दा भगवान्ले दिनुभएको। त्यस कारणले गर्दाखेरि हामी चाहिँ भगवान्को त्यो कृपा अथवा चाहिँ भगवान्प्रति कृतज्ञ हुन जरुरी छ। हरे कृष्ण।